केटीभी समाचार का सहप्रायोजक गम्पुस होटल एंड फैमिली रेस्टोरेंट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। दार्जिलिङका लोकसभा सांसद राजु विष्ट अनि केन्द्रीय मन्त्री जोन बार्ला कालेबुङमा त्रिपक्ष वार्ताको माध्यमले नै राजनैतिक स्थायी समाधान गरिने सांसद राजु विष्टको भनाई। पीपीएसको निम्ति धैर्य राख्नुपर्ने जोन बार्लाको भनाई। पत्रकारहरूको प्रश्न सुनेर नीरज जिम्बा बने आक्रोशित। भारतीय जनता युवा मोर्चा दार्जिलिङ अध्यक्ष अभिषेक शर्माले दिए पदबाट राजीनामा। भाजपा जिल्ला अध्यक्ष फरक कार्यनीति अनि विचारधाराबाट आएका र उनीसँग तालमेल राखेर काम गर्न नसकिएको उनको भनाई। केही दिन अघि टिस्टा नदीमा बेपत्ता बनेका 2 जनाको शव उद्धार। कालेबुङमा नयाँ आधार सेवा केन्द्र गरियो उद्घाटन। अनि अमर सिंह राई सिलगढी जलपाइगुडी डेभलपमेन्ट अथोरिटी बोर्डका उपाध्यक्ष नियुक्त। दार्जिलिङ लोकसभा सांसद राजु विष्ट अनि केन्द्रीय मन्त्री जोन बार्ला आज कालेबुङ आइपुगेका छन्। कालेबुङ आइपुगेर शहरको डम्बर चौक, त्रिकोण पार्क लगायत विभिन्न स्थानमा स्थापित गोर्खा विभूतिहरू साथै शहीदहरूको शालिगमा पुगेर श्रद्धाञ्जली अर्पण गरे। कालेबुङको एक होटलमा कालेबुङका विभिन्न अल्पसंख्यक समुदाय अनि संघ संस्थाका प्रतिनिधिहरूले मन्त्री जोन बार्लासँग भेट गरेका छन्। यस अवधि पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद राजु विष्टले त्रिपक्षीय वार्ताको माध्यमले नै राजनैतिक स्थायी समाधान गरिने बताएका छन्। यो पालिको बैठक अलिक भिन्नै थियो भन्न मलाई लाग्छ है। अब त्यो त आउँदा दिनमा के रिजल्ट हुन्छ त्यसले बताउँछ। र भए पनि गृहमन्त्रीजीले स्पष्ट रूपमा यो 2-3 वटा कुरा हामीलाई बताउनु भएको छ। एउटा त 12 तारिक हाम्रो इन्भिटेसन पठाउँछु भन्नुभएको थियो। अभियसली 12 भएन, किन भन्दा यो 15 अगस्तले गर्दा 2-4 दिन अफिस बन्द हुनाले पनि हुन सक्छ। अर्को सेप्टेम्बरको फर्स्ट विक सेकेन्ड विकतिर नै ट्राइपेटाइड टोक स्टार्ट हुन्छ। तेस्रो यो अफिसियल ट्राइपेटाइड टोक हुन्छ। स्टेट गभर्नमेन्टलाई पनि उहाँहरूले इन्भिटेसन पठाउनु हुनेछ, स्टेक होल्डर र साथै केन्द्र सरकार हामीहरू बसेर। हेर्नुहोस्, नबसिकन त केही पनि हुँदैन। अब तपाईहरुको प्रश्न म आफै सोधेर उत्तर पनि आफै दिन्छु। तपाईहरु सोध्नुहुन्छ 370 का लागि बैठक भएन, 35 लाई बैठक भएन, अरु फलाना ढिमकाना हुँदा बैठक भएन। हेर्नुहोस्, यो फेडरल स्ट्रक्चरमा त्यस्ता धेरै कुराहरू हुन्छन्। तर भए पनि आज दार्जिलिङको स्थिति र जम्मू काश्मीरको स्थिति समान होइन। मतलब हामीहरू दुईटैमा एउटै समस्या होइन, अर्कै प्रकारको समस्याहरू हुन्। तर माग एउटै हो ओभियसली। मलाई मेरो त्यही भनाइ छ। तपाईहरुको मार्फत पनि जनतालाई यही सम्बोधन गर्न चाहन्छु, हामीले प्रतीक्षा गर्नुपर्छ। हेर्नुस्, आज सुन्नु, अरु विकल्प पनि त छैन हामीहरुसँग। ममताले दिन्छ भने भन्नुस्, म भोट दिउँला ममता दिदीलाई। तर बंगालले त आज सुबुन हामीलाई विनाशकारी स्थिति सुबुन ल्याउने त पश्चिम बंगालकै सरकार हो, चाहे ममताको सरकार हो चाहे सीपीएम को सरकार हो। उनीहरूले त दिने होइन, पाउने पनि केन्द्र सरकार हो, दिन्छ भन्ने एउटा अपेक्षा राख्यो भने केन्द्र सरकार हो। त्यही भएर म यति नै भन्न चाहन्छु, अहिलेको समयमा हामीले अलिकति प्रतीक्षा गर्नुपर्छ। पत्रचार पनि 2-4 दिनमा हुन्छ होला। अब सितम्बर आइहाल्यो, अहिले अगस्त 15-17 तारिक भइहाल्यो। अनि वार्ता सुरु हुन दिनु। अब क्रमशः के हुँदै जान्छ, जे बोल्न सकिन्छ प्रेसमा बोल्दै जाउँला। यथक भनेको स्थायी राजनीतिक समाधानका लागि हो। स्थायी तपाई र मेरो लागि छुट्टै राज्य हो।
बुझ्नुभयो? अगर मैले दिनु भने त म यहीँ लेखेर अहिले जान्थेँ छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर। त्यही बुझ्नु न, बिंगे गोर्खा सी नरेनज्यू सी बिंगे गोर्खा ओब्वियसली मैं ये कहूँगा गोर्खाल्यान्ड चाहिँ तर दिने हो त म यहीँ दिएर गइहाल्थेँ नि, 10 चोटि दिन्थेँ नि। तर तपाईँलाई पनि थाहा छ भारतीय जनता पार्टी सबै त्यो पार्लियामेन्टमा बिल आउनुपर्छ, त्यसको प्रोसेस छ, सबैलाई थाहा छ। तर तपाईँहरूको भनाइ चाहिँ के हो भने तपाईँहरूले सोध्न खोजेको मलाई लाग्छ बिंगे गोर्खा ट्राइपेटाइड टोक हुँदा स्थायी राजनीतिको समाधान हुँदा म गोर्खाल्यान्डकै कुरा गर्छु। किनभने हेर्नुहोस् म हो भारतीय जनता पार्टीको सांसद हो, तर त्योभन्दा पहिले यस क्षेत्रको जनताको सांसद हुँ। म मेरो आफ्नो जनताको प्रति जुन ड्युटी छ, उत्तरदायित्व छ, वो त म निभाउँछु। हेर्नुहोस् अफिसियल पनि हुन्छ, पोलिटिकल लेभलको डायलग पनि हुन्छ है। अब हुन त स्टार्ट त हुन दिनु। अब धेरै सबै कुरा अहिले यहाँ खुलस्त भन्नु हुँदैन। नरेन्द्र विभाजन गरेर हुन्छ कि बङ्गाल भित्रै हुन्छ? नरेन्द्र हेर्नुहोस् हामीहरू के सोच्यो भने मेरो चाहिँ राम्रो होस् तर अर्काको चाहिँ थर्ड क्लास होस् भनेर सोच राख्नु हुँदैन। हेर्नुहोस् मेरो पनि उन्नति होस्, अर्कोको पनि उन्नति होस् न, त्यसमा हामीहरूलाई के दिक्कत छ? त्यसमा त केही समस्या छैन नि हामीहरूलाई, त्यतातिर नजाउँ। म त्यही भन्दैछु। हेर्नुहोस् ट्राइपेटाइड टोकमा डिसाइड हुने कुरा यहाँ प्रेसमा बसेर हामीहरूले कसरी भन्नु? भरे यहीँ आजैदेखि विभाजन सुरु हुन्छ। यहाँ लगाइसक्यो तपाईँले त भन्नुभयो त, स्पष्ट भन्नुभयो त यो बङ्गाल भित्रकै व्यवस्था हो भनेर। तपाईँले त अघि तोकिसक्नु भयो त। अब त प्रश्न पुछ्ने कारणै रहेन तपाईँले प्रश्न गर्नु। चाहिँ पीपीएस चाहिँ तराई डुवर्सको हुन्छ कि यो 1.5 करोड गोर्खाको? दार्जिलिङ तराई डुवर्सको स्थायी राजनीतिक समाधान भारतीय जनता पार्टीले गर्छु भनेर लेखेको छ। अनि त्योभन्दा अलिकति माथि हेर्नु भने गोर्खा शब्द लेखेको छ। गोर्खा मतलब समुदाय जातिसँग जोडिएको समाधानका लागि हामीहरूको यो दुईटा मुद्दा हो भनिसकेको छ। यसरी नै अर्कोतिर केन्द्रीय मन्त्री जोन बार्लाले पीपीएसको निम्ति आफूले काम गरिरहेको बताउँदै त्यसको निम्ति धैर्य राख्नुपर्ने बताएका छन्। तपाईँले त उत्तर बङ्गाल राज्यको कुरा पनि उठाइराख्नु भएको छ, गोर्खाहरूको माग त त्यो होइन। हेर्नुहोस् सबैलाई मिलाएर सबै कसैलाई ठेस नपुगोस्। उत्तर बङ्गाल भित्रमा कसैलाई कसैलाई ठेस नपुग्ने एउटा व्यवस्था होइन। हेर समय आओस् म अवश्य नै तपाईँहरूले म कुरा राख्छु। हेर्नुहोस् होइन समय त अब आज गाछ लगाएर सोध्नु न, एउटा गाछ लगायो भने आज नै गाछ लगाए भोलि नै फल पाउँछ त्यस्तो छैन। समयलाई इन्तजार गर्न। तर गोर्खाहरूले त पर्खेको धेरै भनिन्छ। सुन्नुहोस् बहुत साल भयो। गए कति 2 साल 2 साल त कोभिडमै हामी सबै झेलिरहेछौँ। 2 साल संसद बनेर त्यही झेलिरहेछौँ। अलिकति पर्खिनुपर्छ। तपाईँले देख्नुभएको त 2 साल हो, तर संसद सबै समयले बताउँछ। आज काश्मीरको समस्याको समाधान भयो कि भएन, बस धीरज राख्नुपर्छ। जुन चिज हामीले सोचेको थिएन त्यो चिज पुरा भयो। प्रधानमन्त्रीले जुन कुरा भनेको थियो त्यो पुरा भयो। समय इन्तजार गर्नुपर्छ। समय अनुसार पहिल्यै फल लाग्दैन। समय आओस्। जुन वादा हाम्रो बीजेपी सरकार एवं प्रधानमन्त्रीले जुन वादा गर्छ, हाम्रो गृहमन्त्री जुन वादा गरेछ, जुन वादा गरेको छ मेनिफेस्टोमा ल्याएको छ त्यो वादा पुरा भएको छ। बस हामीलाई धीरज राख्नुपर्छ, इन्तजार गर्नुपर्छ। अवश्य एक दिन न एक दिन हाम्रो लक्ष्य। पत्रकार सम्मेलनमा पत्रकारहरूले राजु विष्ट अनि जोन बार्लालाई प्रश्नहरू गर्दै गरेको समयमै विधायक निरज जिम्बा पत्रकारहरूमाथि बर्सिए। पत्रकारहरूको प्रश्न सुनेर उनी आक्रोशित बने। केही पत्रकारहरूसित त उनको तर्कातर्की समेत भयो। यस्तै क्वेसन हुनुपर्छ। निरजजी हामी त रिपोर्टर तपाईँलाई भनेको यता म तपाईँ र तपाईँको टिमलाई भनेको
हेर्नुहोस् तपाईँलाई सोधेको छैन होइन म भन्छु तर आई एम अलाउड टु से तपाईँको व्यक्तिगत विचार तपाईँसँग राख्नुहोस् तपाईँको यहाँ तपाईँको टिभी च्यानलमा राजनीति बोल्नुहोस् तपाईँको राजनीति तपाईँको टिभी च्यानलमा बोल्नुहोस् तर यहाँनिर मन्त्रीको छेउमा एमपीको छेउमा त्यो मर्यादा राख्नुहोस् भन्छु तपाईँले त आफ्नो ओपिनियन बनाइहाल्नुहुन्छ त राजनीति तपाईँले आफ्नो ओपिनियन बनाए किन सुन्नु मेरो भनाइ के भनेको कुराको विपरीतमा तपाईँले आफ्नो ओपिनियन बनाए सोध्नु तपाईँ जस्तो पत्रकारलाई म मेरो औकात होइन तपाईँलाई जवाब छैन तपाईँको त्यो लोभी नजरहरू कहाँ छ हामीलाई थाहा छैन एकछिन ल निरजु हामी पत्रकार सम्मेलन गर्दैछौँ एउटै कुरा किन मिनिस्टर जिम्बाले केही पत्रकारहरूलाई एउटै टिमको हो भन्ने व्यक्तिगत लान्छना समेत लगाए। पत्रकारहरूलाई बोल्नै दिएनन्। तपाईले टिम भनेर छुटाउनु हुँदैछ मलाई सिधै तपाईँले व्यक्तिगत ओपिनियन दिनुहुन्छ मेरो विषयमा कविता लेखेर आफ्नो पर्सनल उयसबाट टिम वर्क हो नि त तपाईँहरूको एउटा भाषालाई नरुचाउने आउँछ रिलेट हुन्छ आउँछ रिलेट भयो कसरी यसरी अघि जसरी भयो त्यसरी कसरी भन्दा अघि जसरी भयो त्यसरी। पछि फेरि पत्रकारहरूले उनी रिसाउनुको कारणबारे सोध्दा उल्टै केही पत्रकारहरूलाई ह्यान्डसम प्याकेजको नाम समेत दिएका छन्, जसको अर्थ सोध्दा ओपिनियन भने। तपाईहरुको पार्टीको सचिव सायन्तन बसुले र राजु विषय अलग अलग हो अलग अलग हो पार्टी एउटै अलग अलग हो डिसिजन कोले बनाउँछ होम मिनिस्टरले बनाउँछ तपाईले बनाउँछ मैले बनाउँछु यहाँ बसिँदैन प्रेस कन्फरेन्स हामी पनि हो यसै कारण वेट फर पीपीएस पीपीएस को लागि पर्खिनुहोस् पीपीएस नअत्तालिनुहोस् ह्यान्डसम प्याकेज पाए भने म अत्तालिनु हुँदैन। के भन्नु खोज्नु ह्यान्डसम प्याकेज भनेको ओपिनियन द्याट इज ओपिनियन यु फाइन्ड इट विश्लेषण गर्नुहोस्। भारतीय जनता पार्टी दार्जिलिङ युवा अध्यक्ष अभिषेक शर्माले पदबाट राजीनामा दिएका छन्। भारतीय जनता युवा मोर्चा राज्य अध्यक्षलाई उनले आज उक्त राजीनामा पत्र लेखेका हुन्। राजीनामा पत्रमा उनले जिल्ला अध्यक्ष फरक कार्यनीति अनि विचारधाराबाट आएका र उनीसँग तालमेल राखेर काम गर्न नसकिएको, जिल्ला अध्यक्ष अनि टोलीलाई संगठनको विचारधारा अनि सांगठनिक कौशल थाहा नभएको, जिल्ला अध्यक्षले भारतीय जनता युवा मोर्चाको कामकाजमा अनावश्यक हस्तक्षेप गर्ने कोसिस गरिरहेको आदि आदि कुरा उल्लेख गरेका छन्। उनीसँग फोन मार्फत सम्पर्क गर्दा राजीनामा दिनुको कारण पत्रमा नै उल्लेख गरिएको बताएका छन्। अभिषेक शर्मा विगत 10 सालदेखि भाजपा निकट विद्यार्थी संगठन एबीवीपीसँग आबद्ध थिए अनि सन् 2017मा चीनमा आयोजित ब्रिक्स युवा सम्मेलनमा भाग लिइसकेका छन्। केही दिनअघि टिस्टा नदीमा बेपत्ता बनेका 2 जनाको शव आज पाइएको छ। 2 जनाको शव कालीझोडा बाँधमा पाइएको हो। टिस्टा रङ्गित उद्धार केन्द्रको टोलीले यी शवहरू बाँधबाट निकालेको छ। ती पाइएका शवमध्ये एउटा मामखोला निवासी विकास तामाङको र अर्को बनारस निवासी इसब यादवको रहेको बताइएको छ। 2 वटै शव चिन्हित भएको छ। उल्लेखनीय छ, पछिल्लो 30 जुलाईको मध्यराती मामखोलामा गएको बाढी पहिरोमा परि मामखोला निवासी विकास तामाङ बेपत्ता बनेका थिए। यस बाढी पहिरोको चपेटमा परि बेपत्ता बनेका अर्का मजदुर डम्बर रामको अझै पत्तो लागेको छैन। अर्कोतिर 11 जुलाईका दिन सिक्किमबाट सिलगढीतर्फ फर्किरहेको WB737350 नम्बरको पिकअप भ्यान 29 माइल नजिक दुर्घटनामा परि सोझै टिस्टा नदीमा खस्दा बनारस निवासी इसब यादव बेपत्ता बनेका थिए। उनको शव पनि आज पाइएको हो। धेरै दिनदेखि शव पानीमा डुबेको कारण परिचय चिन्हित गर्न गाह्रो परिरहेको थियो। बताइए अनुसार विकास तामाङको हातमा काटिएको पुरानो दागले गर्दा उनको शव हो भन्ने प्रमाणित भएको हो। अर्कोतिर बनारस निवासी इसब यादवको घाँटीमा भएको चेन, हातको घडी अनि खुट्टाको एउटा औँला छोटो रहेकोले उक्त शव इसबकै हो भन्ने प्रमाणित भएको छ। स्मरण रहोस्, इसब यादव सिक्किम मणिपाल युनिभर्सिटीबाट डिग्री हासिल गरी आफ्नो घर फर्किरहेका थिए भने विकास तामाङ सेवक रम्फू रेल परियोजनामा काम गर्दथे। दुवै शव बरामद गरी रियाङ पुलिसले पोस्टमार्टमको निम्ति सिलगढी मेडिकल कलेज पठाएको छ। आज कालेबुङको प्रिमताम रोडमा स्थापित नयाँ आधार सेवा केन्द्र ASK को उद्घाटन सांसद राजु विष्टको बाहुलीबाट गरिएको छ।
कालेबुङमा मानिसहरूले आधार केन्द्रको अभावको कारण व्यापक कठिनाइहरूको सामना गर्नु परिरहेको थियो। सुदूरवर्ती क्षेत्र, वनबस्ती, चिया, सिन्कोना बगानका जनता आफ्नो आधार कार्डमा संशोधनको निम्ति पनि धेरै कठिनाइ भोग्नु परिरहेको थियो। आधार कार्डमा जन्म तारिख, नाम, थर, फोन नम्बर वा अन्य जानकारीहरू गलत भएको र त्यसलाई संशोधन गर्न महिनासम्म पर्खनु पर्ने भएकोले यो समस्या समाधान हेतु आज प्रिन्तम रोडमा साई मन्दिर नजिक आधार केन्द्रको स्थापना गरिएको छ। अब कालेबुङको निम्ति आधारसँग सम्बन्धित समस्याहरूलाई उक्त केन्द्र मार्फत समाधान गर्न सहज हुने भएको छ। उक्त अवसरमा सांसद राजु विष्टले यो केन्द्रमा अबउसो मानिसहरूले आधार कार्डको सम्पूर्ण सेवा उपलब्ध रहने बताउँदै सबैलाई यसको लाभ लिने आग्रह गरेका छन्। र कालिम्पोङ, दार्जिलिङ हामीहरूको जति पनि क्षेत्रमा चिया बगानमा, वनबस्तीमा, सिन्कोना बगानमा बसी खाने, खटी खाने हामीहरूको नागरिकहरूको एउटा ठुलो समस्या थियो। आधार कार्ड बनाउनको लागि टाढा टाढा जानुपर्ने, पैसा पनि खर्च हुन्छ, समय पनि लाग्ने, अनि त्यही पनि समयमा आधार कार्ड नबनिने। हिजो आज के भएको छ भने चिया बगानमा पनि, सिन्कोना बगानमा पनि धेरै संशोधनको प्रक्रिया पनि चलिरहेको छ आधार कार्ड। त्यसले गर्दाखेरि एउटा ठुलो समस्या थियो, आज त्यसको समाधान भएको छ र अब हामीहरूका समस्त जनता मानिसहरूले यसको सुविधा कालिम्पोङ शहरमै उठाउनु हुनेछ र यही प्रकारको एउटा सेटअप दार्जिलिङमा पनि आउँदो 10-12 दिनमा एउटा केन्द्र चालु हुन्छ। सिलिगुडीमा 5-6 महिना अगाडि नै एउटा यस्तै प्रकारको सेन्टरको सुरुवात भइसकेको छ। अहिले कालिम्पोङमा जुन यो केन्द्र छ आधार कार्ड बनाउने केन्द्र, यसको क्षमता चाहिँ एक दिनमा 120 जनाको हो। आउँदो दिनमा यसलाई बढाएर 300 जनाको क्षमतासम्म यो केन्द्र बनिनेछ र यो केन्द्रका साथमा जोडेका संस्था र साथै भारत सरकारलाई म आभार व्यक्त गर्न चाहन्छु र एउटा यो हामीहरूको क्षेत्रका लागि उपलब्धि हो। अमरसिंह राई सिलिगुडी जलपाइगुडी डेभलपमेन्ट अथोरिटी बोर्डको उपाध्यक्ष नियुक्त भएका छन्। 99बाट 16 अगस्टमा जारी अधिसूचनामा उक्त बोर्डको उपाध्यक्ष नियुक्त भएको उल्लेख गरिएको छ भने यसको अध्यक्षको रूपमा सौरभ चक्रवर्ती रहेका छन्। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। दार्जिलिङका लोकसभा सांसद राजु विष्ट अनि केन्द्रीय मन्त्री जोन बार्ला कालेबुङमा त्रिपक्षीय वार्ताको माध्यमले नै राजनैतिक स्थायी समाधान गरिने सांसद राजु विष्टको भनाई। पीपीएसको निम्ति धैर्य राख्नुपर्ने जोन बार्लाको भनाई। पत्रकारहरूको प्रश्न सुनेर नीरज जिम्बा बने आक्रोशित। भारतीय जनता युवा मोर्चा दार्जिलिङ अध्यक्ष अभिषेक शर्माले दिए पदबाट राजीनामा। भाजपा जिल्ला अध्यक्ष फरक कार्यनीति अनि विचारधाराबाट आएका र उनीसँग तालमेल राखेर काम गर्न नसकिएको उनको भनाई। केही दिनअघि टिस्टा नदीमा बेपत्ता बनेका 2 जनाको शव उद्धार। कालेबुङमा नयाँ आधार सेवा केन्द्र गरियो उद्घाटन। अनि अमरसिंह राई सिलिगुडी जलपाइगुडी डेभलपमेन्ट अथोरिटी बोर्डका उपाध्यक्ष नियुक्त। हवस् त दर्शकवृन्द, यो थिएका समाचार। भोलि अन्य समाचारका साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ रौसे बजार निवासी स्वर्गीय मनमाया दर्नालको गत 10 अगस्त 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 22 अगस्त 2021 आइतबारको दिन निज वासस्थानमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोरीहरू देवकला गतराज, शान्ता दर्नाल, हेमा सिन्चुरी, छोराहरू एमबी दर्नाल, एनबी दर्नाल, ज्वाइँहरू जिलास गतराज, देवेन सिन्चुरी एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ निवासी स्वर्गीय कुसुम गतानीको 51 वर्षको उमेरमा गत 8 अगस्त 2021 को दिन असामयिक निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 20 अगस्त 2021 शुक्रबारको दिन स्थानीय मानेलाखा चेस क्लिनिक कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ सम्पूर्ण इष्टमित्र, आफन्तजन, शुभचिन्तक एवं शोकमा सामेल हुनुभएका महानुभावहरूलाई
उक्त दिन उपस्थित भइदिने नम्र निवेदन गरिन्छ। विनीत प्रेमबहादुर घतानी, सुकमाया घतानी, बाबा आमा केशर घतानी, दाजु विजय घतानी, भाइ जीवन घतानी, भदै नीलु लामा, वाङदी लामा, दिदी भेना, पूजा बराइली, राजु बराइली, बहिनी ज्वाइँ सुबानी छेत्री, जुलेश छेत्री एवं सम्पूर्ण शोकाकुल परिवार। डोडो द पेट बुटिक। यहाँ तपाईँले पाल्तु पशुहरूको सम्पूर्ण पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ, जस्तै कुकुरहरूको निम्ति पेडिग्री, ड्रुल्स, प्युरपेट, त्यसरी नै बिरालोको निम्ति चाहिने विस्केट, प्युरपेट लगायत कुकुर बिरालोको विभिन्न स्याम्पू, साबुन, कलर इत्यादि सामग्रीहरू यहाँ पाउन सक्नुहुनेछ। आवश्यक परे होम डेलिभरीको पनि सुविधा यहाँ उपलब्ध छ। यसका साथै यहाँ विभिन्न प्रकारका ब्रस, काइयो, पाल्तु माछा अनि चराको चारोहरू पनि पाउन सक्नुहुनेछ भने राम्रा प्रजातिको कुकुरको बच्चाहरू पनि यहाँबाट अर्डर गर्न सक्नुहुनेछ। आउनुहोस् डोडो द पेट बुटिक, 10 माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। तपाईँले @डोडो द पेटलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9339695686। सिसी स्पोर्ट्स ग्यालरी। यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् सिसी स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई, निट फ्रेशर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्: 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई, मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, जेईई, मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई, मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति
एबिजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ सर मिठाई खाइए सर, बिटिया ने 12वीं पास कर लिया। अरे वाह, आगे की पढ़ाई का क्या सोचा? अरे कहाँ गुंजाइश है। ना ना ना, जरूरत गुंजाइश की नहीं, समझदारी की है। अरे आज ही बिटिया का एडमिशन DPMI में करवा दीजिए। DPMI? बैठिए। पिछले 20 सालों से पैरामेडिकल का नामी इंस्टीट्यूट है। DPMI के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। हाँ, ये सब तुम्हारे बजट। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म, चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म, फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म, चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KD प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 980033 3776 अनि 97333 76088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 96790 03878 अनि 82508 54583।
सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वन प्लस, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्
प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिभिगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ।
यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।